प्रस्तुत छ 2079 साल श्रावण 7 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल श्रावण 7 गते शनिबार, तदनुसार ईस्वी 2022 जुलाई 23 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा दशमी तिथि दिउँसो 1:28 त्यसपछि एकादशी तिथि रहनेछ। कृतिका नक्षत्र राति 9:38 त्यसपछि रोहिणी नक्षत्र रहनेछ। गण्डयोग दिउँसो 4:38 त्यसपछि वृद्धि योग रहनेछ। विष्टिकरण दिउँसो 1:28 त्यसपछि बवकरण राति 2:04 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा ध्वज योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो वार्षुल पूर्व, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:23 हुनेछ। सूर्यास्त साँझ 6:56 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:47 देखि पूर्वाह्न 10:29 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:53 देखि दिउँसो 3:35 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:04 देखि बिहान 8:47 रहेको छ। लाभ बार बेला मध्याह्न 12:11 देखि दिउँसो 1:53 रहेको छ। अमृत बार बेला दिउँसो 3:35 देखि अपराह्न 5:17 रहेको छ। लाभ बार बेला साँझ 6:59 देखि बेलुका 8:17 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा रहेको छ र पनि धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईले ख्याल गर्नुपर्ने कुरा चाहिँ आर्थिक कारोबार, ऋण लेनदेनका क्षेत्रमा भने तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय छ। तर मैले यो भन्दै गर्दाखेरि तपाईको काम कार्यको पक्ष नै नराम्रो हुन्छ भन्न खोजेको चाहिँ होइन। आज रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। कार्य वातावरणलाई सकारात्मक बनाउने कोसिस चाहिँ आफूले गर्नुहोला। आजको कामले क्रमशः दिगो फाइदा मिल्दै जान सक्ने समय रहेको छ। गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। जति परिश्रम गर्नुहुन्छ उति नै उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा, नोकरी काम कार्यको क्षेत्रमा पनि सकारात्मक प्रभाव बढाउन सक्ने समय हो। तर तपाईले ख्याल गर्नुपर्ने कुरा बेकार र रमाइलो कुराहरूमा धेरै समय भने व्यतीत
उम्मिद नगर्दा नै जाति हुनेछ, अन्यथा उपलब्धि हातबाट बाहिर पनि जान सक्छ। तपाईले विशेष सजग रहनुपर्ने कुरा चाहिँ कहिलेकाहीँ राम्रो बोले जस्तो लागे तापनि बोलीको अर्थ नराम्रो लाग्न सक्छ। आजको दिनमा विशेष बोली चालीमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। काम कार्यको परीक्षण हुन सक्छ, धैर्यताका साथ बढ्नुपर्ने समय पनि हो। आजको दिनमा तपाईको व्यवसायिक पक्ष, आय आम्दानी पक्ष क्रमशः राम्रो नै हुँदै जान सक्ने समय हो, तर कारोबारका कुरामा भने तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय बन्नेछ। ठूलो कारोबार गर्दा विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा कुनै पनि विवादित कुराहरूमा तपाईँ अगाडि नसर्दा नै जाति हुनेछ। कुल कुटुम्बसँगको सम्बन्धको पक्षमा त्यस्तो खराब नै असर हुन्छ भन्ने चाहिँ छैन। भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धमा थोरै झुकेर बढ्ने कोसिस गर्नुहोस्। गृहिणी वर्गहरूका लागि पनि केही सहजतापनको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि मन केही चञ्चल रहन सक्छ, मनलाई स्थिर गरेर बढ्नुपर्ने छ। स्वास्थ्य खानपिनका कुरामा सामान्य ध्यान दिएर बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज केही नयाँ अवसरका लागि आफैमा थोरै दौडधुप बढ्दिन सक्छ। जिम्मेवारीहरू केही बढ्दिन सक्छन्, तर दिन भने सकारात्मक नै रहनेछ। तपाईको जिम्मेवारी प्रति आज सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईको प्रयासले नै तपाईका अपुरा कामहरूलाई सफल बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। कार्यकौशलमा क्रमशः निखारपनको अनुभूति गर्न सक्ने समय बन्नेछ। आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। कलात्मक र रचनात्मक क्षमताको वृद्धि हुन सक्ने र केही प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। आफूभन्दा आज अग्रज व्यक्तित्वको कुराहरू सुनेर बढ्दाखेरि तपाईका लागि दिन अझ राम्रो बन्नेछ। आज व्यवसाय वर्गहरूका लागि पनि व्यापार व्यवसायको क्षेत्रमा केही राम्रो जग बसाउन सक्ने दिन हो। कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन सकारात्मक नै बन्नेछ। पारिवारिक जमघट हुन सक्ने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधार, केही खुसी महसुस गर्न सक्ने दिन बन्नेछ। आजको दिनमा तपाईँ दुखी भएर अरू कसैलाई पनि फरक पर्दैन, त्यसैले खुसी भएर आफ्नो योजना अनुसार बढ्ने कोसिस गर्नुहोस्। कार्य वातावरणलाई सकारात्मक बनाएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज अरूको लागि भन्दा पनि आफ्नो लागि खुलेर जिउने प्रयास पनि तपाईले गर्नुपर्ने समय रहेको छ। आजको दिनमा बोली र व्यवहारमा सकारात्मक प्रभाव बढ्नाले अरूको मन जित्न सक्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने, नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि हो। साथीभाइहरूसँग आज केही रमाइलोमा केही समय बिताउन सकिन्छ। आजको दिन छोटो दूरीको केही लाभदायक यात्राहरू पनि हुन सक्ने समय पनि बन्नेछ। अपच खाने कुराहरूमा सामान्य ध्यान दिनुहोस्। आफ्नो योजना अनुसार अगाडि बढ्नुहोस्। तपाईको दिन क्रमशः राम्रो हुँदै जान सक्ने, सफलता प्राप्त गर्दै बढ्न सक्ने देखिन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट चन्द्रमा आजको दिनमा 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक खर्च, ऋण लेनदेनका कुराहरूमा पनि तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने तपाईको योजना अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि हो। आजको दिनमा केही नयाँ अवसरका लागि दौडधुप बढ्न सक्छ। जिम्मेवारीहरू बढ्न सक्छन्। आज जिम्मेवारीहरूलाई पूरा गर्नका लागि केही कठिनाई महसुस गर्न सक्ने समय बन्न सक्छ। स्वदेशमा काम गर्नेहरूका लागि पनि दिन त्यति राम्रो छैन। तपाईले कसैलाई अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूको लागि नराम्रो पनि बन्दिन सक्छ। धेरै बोलीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज आर्थिक खर्च बढ्न सक्ने समय हो। खर्चका क्रममा विशेष ख्याल
गरेर बढ्ने कोसिस गर्नुहोला। श्रमिक वर्गहरूका लागि तपाईँले गरेको काम कार्यको फाइदा अरूले उठाउन सक्छन् कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुपर्नेछ। काम कार्यको जिम्मेवारी बढे तापनि सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई थाँती राखेर बढ्नुहोला। तर कुनै पनि कुरामा धेरै तनाव लिनुहुन्छ भने दिन खल्लो बन्दिन सक्छ। त्यसैले तपाईँले सहज तरिकाले अगाडि बढ्ने कोसिस गर्नुहोस्। आजको दिनमा आफ्नो कर्मप्रति जिम्मेवारीप्रति सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय पनि हो। आज ठुला कारोबारहरूलाई स्थगित गरेको राम्रो हुनेछ। नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो नबन्न सक्छ। उपभोग्य कुनै पनि वस्तुका लागि ऋण खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय पनि हो। आजको दिनमा परिवारबाट पनि थोरै टाढापनको महसुस गर्न सक्ने समय रहेको छ। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ सपनाहरू टुट्न सक्छन्, त्यसैले आफू मजबुत भएर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा तपाईँले आफूलाई कमजोर नठानिकन सकारात्मक सोचका साथ बढ्नुपर्ने समय बन्नेछ। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि एकअर्कालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। आजको दिनमा तपाईँको प्रेमीबाट राय सुझावहरू लिएर गरेको काम कार्यहरू राम्रो बन्नेछन्। स्वास्थ्यमा आकस्मिक समस्या निम्तिन सक्छ कि सजग रहनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आजको दिनमा सकारात्मक छ। आज चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँको आर्थिक पक्ष, काम कार्यको क्षेत्र, व्यावसायिक पक्षहरू राम्रो हुन सक्ने समय हो। तपाईँले आज आफूलाई सुधार गर्ने भन्दा पनि आफूभित्र रहेको क्षमतालाई सही पहिचान गरेर सही सदुपयोग गर्दाखेरि आज प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। इष्ट मित्रमा पनि नजिकपन बन्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि सोचे आँटेका काममा सफलता मिल्दै जान सक्ने समय बन्नेछ। कुनै नयाँ क्षेत्रमा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने आजको दिन नै तपाईँका लागि उपयुक्त बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। सबैको साथ सहयोग मिल्नेछ। त्यसैले आफ्नो जिम्मेवारीहरूलाई समयमै पूरा गर्न सक्ने दिन पनि बन्नेछ। आफूसँग भएको क्षमताको प्रदर्शन गरेर नयाँ अवसरहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। योग्य कर्मचारी वर्गहरूका लागि केही पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आजको दिनमा केही नयाँ सवारी साधन प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ भने आज केही प्रतिस्पर्धीहरूले सामान्य समस्या निम्त्याउन सक्छन् कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुहोस्। आफू चलाखी भएर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आफूसँग भएको धनको सही सदुपयोग गर्दै बढ्न सक्ने समय पनि बन्नेछ। आज आय आम्दानी प्राप्त हुन सक्ने, उत्साह बढ्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही राम्रो हुन सक्ने, केही खुसी प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आजको दिन तपाईँ अरूले के गर्दैछ त्यो कुरामा भन्दा पनि आफ्नो के काम बाँकी छ त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो बन्दै जान सक्ने समय हो। परिवारका ठूला सदस्यले दिएको सरसल्लाह सुझाव तपाईँका लागि लाभदायी बन्न सक्छन्। प्रेम जीवनमा आनन्दको अनुभव उठाउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि जोश जागर बन्न सक्ने समय हो। स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजको दिनमा समग्र पक्ष तपाईँका लागि सकारात्मक छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो, सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज आफ्नो योजना अनुसार काम कार्यको क्षेत्रमा बढ्न सक्ने, आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभुत्व जमाउन सक्ने दिन पनि रहेको छ। चन्द्र गोचर तपाईँको राशिबाट 10औं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रमा केही सहजतापनको अनुभूति गर्न सक्ने समय हो। जटिल कार्यहरूलाई समेत तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय छ। नामदाम प्रतिष्ठा
प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ। नोकरी काम कार्यको क्षेत्रमा उनीहरूका लागि जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने, केही अनपेक्षित लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज केही राम्रो व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय हो। टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय छ भने तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। केही सम्पत्ति आदिको कारोबारबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। आजको दिनमा तपाईको मजबुत संकल्पले नै गर्दाखेरि सफलताको बाटो खुल्दै जान सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि आजको दिन अपुरा अधुरा कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक नै देखिन्छ। आज कुनै पनि निर्णय महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने परिवार बीच छलफल गरेर अगाडि बढ्दाखेरि तपाईका लागि अझ राम्रो बन्न सक्ने समय हो। आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै बढ्न सकिने समय रहेको छ। ठूला मान्छेको साथ सहयोग पनि प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा एक अर्काको भावनालाई बुझेर बढ्न सक्ने, प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रतिको लगाव पनि बढ्न सक्ने समय हो। तपाईको स्वास्थ्य पक्ष सफल रहनेछ। आजको दिन समग्रमा तपाईका लागि राम्रो हो। त्यसैले कोशिश गरेर बढ्नुस्। कोशिश गर्नेहरूको कहिले पनि हार हुँदैन। आजको दिनमा शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट आज भाग्य भावमा चन्द्रमा रहनेछ। त्यसैले दिन सकारात्मक नै हो। आज केही ठूला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू राम्रो हुनेछन्। गरिब दिन दुखी प्रति केही सहायताको मन लाग्न सक्ने समय पनि रहेको छ। धार्मिक कार्यहरूमा मन जान सक्ने समय हो। तपाईको लगनशीलतापनले गर्दाखेरि उपलब्धिहरू हासिल गर्दै बढ्न सकिने समय रहेको छ। तर निर्भय भन्ने फल प्रदान गरेको हुँदाखेरि राज्य क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ भने थोरै आफैमा आत्मविश्वासमा कमी महसुस गर्न सक्ने दिन हो कि त्यो कुरामा सजग रहनु पर्नेछ। शत्रु पक्षबाट भने तपाईले सजग रहेर बढ्नु पर्ने समय हो। तपाईको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि त्यसैले आफू चलाखीपनका साथ बढ्ने कोसिस गर्नुहोला। श्रमिक वर्गहरूले आज आफ्नो महत्त्वपूर्ण काम कार्य प्रति पूर्ण ध्यान दिएर बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो बन्दै जानेछ। तपाईको आफ्नो दैनिकी जीवनचर्यामा थोरै व्यस्ततापन बढ्न सक्ने समय पनि हो। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय त हो। तर महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको विचार पुर्याएर अगाडि बढ्दाखेरि तपाईका लागि अझ राम्रो बन्नेछ। आफ्नो स्वभाव सकारात्मक राख्नुहोस् र आज राम्रो योजनाका साथ बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो बन्दै जान सक्नेछ। सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय हो। आजको दिन व्यवसायी वर्गहरूका लागि आय इन्कम पक्ष सकारात्मक नै रहनेछ। तर नयाँ कारोबार नयाँ लगानी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय हो। अरूको आलोचना गरेर आफ्नो समय बर्बाद भने नगर्नुहोला। आजको दिनमा आज तपाईले पारिवारिक सम्बन्धबाट साथ सहयोग लिएर बढ्न सकिने समय रहेको छ। आज महत्त्वपूर्ण निर्णय गर्दाखेरि परिवार बीच आज केही सुझाव लिएर बढ्नु राम्रो हुनेछ। प्रेम जीवनमा निकटतापनको अनुभूति पनि गर्न सक्ने समय हो। प्रेम सम्बन्धका लागि दिन सकारात्मक छ। विगतका कमी कमजोरीहरूलाई पहिचान गरेर सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस्। आजको दिन काम गर्दै जाँदाखेरि कहिलेकाहीँ सपना टुट्न सक्छ। तर मनोबल दृढ बनाएर बढ्नुहुन्छ भने आजको मेहनतले नै दिनहरू राम्रो बन्दै जान सक्ने समय छ। आजको दिनमा शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ लिब्रा
तुला राशि तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिनमा तपाईँले बाटोघाटो काट्दै गर्दाखेरि आज सवारी साधनहरूको उपयोग गर्दै गर्दाखेरि थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा आज केही सामान्य चुनौतीहरू पनि रहन सक्छन्। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्छ। तपाईलाई साथ दिने भन्दा पनि तपाईको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्। त्यसैले आफू सजग भएर बढ्नुपर्नेछ। आज कार्य वातावरण तपाईले खोजे अनुसार नबनिदिन सक्छ। जिम्मेवारीताले गर्दाखेरि व्यस्तता पनि बढ्न सक्ने समय हो। त्यसैले आज तपाईले मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। शारीरिक र मानसिक रूपमा अस्थिरतापनले गर्दाखेरि काम कार्यमा केही बाधा पुग्न सक्ने समय पनि हो। आजको दिन नयाँ सोच र नयाँ खोजका साथ बढ्नुभन्दा पनि तपाईले जिम्मेवारीहरूलाई बढी पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। आजको दिनमा काम कार्यको वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोस्। जति मेहनत गर्नुहुन्छ उति नै सफलताको बाटो खुल्दै जान सक्ने समय हो। तर आँटेका काम कार्यहरू सबै पूरा नहुन सक्छन्। त्यसैले एक समयमा एक कार्यलाई तपाईले पूरा गर्ने कोसिस गर्दा सफलता मिल्नेछ। आजको दिन व्यापार व्यवसायको क्षेत्र मध्यम रहन सक्ने समय हो। आज गरेको लगानीहरूबाट प्रतिफल त मिल्न सक्छ, तर नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। आय इन्कम अनुसार तपाईले खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। कसैसँग सहयोग माग्ने क्रममा वा लोभ लालचमा आएर अरूलाई आफ्नो गोप्य योजनाहरू नखुल्नु नै जाति हुनेछ। आजको दिन प्रेम र वैवाहिक जीवनका लागि समय जुटाएर बढ्नुपर्ने समय देखिन्छ। अध्ययनप्रतिको लगाव भनेकै खुकुलो महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो नबन्न सक्छ। स्वास्थ्यका लागि आहार विहार खानपिनका कुरामा विचार पुर्याएर बढ्नुहोला। आकस्मिक केही स्वास्थ्य समस्याहरू निम्तिन सक्छन्। आकस्मिक केही खर्चहरू बढ्दिन सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। समग्रमा तपाईका लागि दिन मध्यम हो। त्यसैले राम्रो बनाउने प्रयास गर्नु। सकारात्मक सोचका साथ बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको प्रेम र वैवाहिक सम्बन्ध सुन्दर बन्न सक्ने दिन रहेको छ। सामान्य प्रयास तपाईले गर्नुपर्नेछ। प्रयास नगरी अवसरहरूलाई पहिचान गर्न त असम्भव रहेको छ। त्यसैले प्रयास गरेर बढ्नुहुन्छ भने तपाईको दिनचर्या सरल रूपमा नै अगाडि बढ्नेछ। पहिलेका काम कार्यहरूबाट केही फाइदा लिन सक्ने समय हो। काम कार्यको क्षेत्र फलीभूत बन्दै जान सक्ने समय रहेको छ। कुनै पार्टी सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने दिन पनि हो। श्रमिक वर्गहरूका लागि छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। नयाँ अवसरहरूमा आफूभित्र रहेको क्षमता प्रतिभाहरूलाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्ने समय बन्नेछ। काम कार्यको वातावरण राम्रो नै महसुस गर्न सक्ने समय हो, किनभने आज साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय हो। तपाईले गरेको काम कार्यको क्षेत्रमा सानो सानो कामको पनि मूल्याङ्कन हुन सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ भने व्यवसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यता पनि बढ्न सक्ने समय रहेको छ। आफ्नो र अरूका लागि मनोरञ्जनका कुराहरूमा खर्च गर्दा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा कहिलेकाहीँ तपाईको मनले गलत कार्यको नेतृत्व पनि गर्न सक्छ। त्यो कुरामा मनको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय रहेको छ। विलासिताका क्षेत्रमा पनि मन जान सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूमा सुधार आउन सक्ने, मन प्रसन्न रहन सक्ने समय पनि बन्नेछ। आजको दिनमा काम भन्दा पनि तपाईको काम कार्य गर्ने बानीले तपाईको सफलताको बाटो खुल्दै जान सक्ने समय रहेको छ। परिवार बीच एकअर्कामा निकटपनको अनुभूति गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आज सुमधुर सम्बन्ध बन्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय छ। आज केही प्रगतिको राम्रो खबरहरू सुन्न पाइन सक्ने दिन पनि हो। स्वास्थ्य पक्षमा आज सकारात्मक नै देखिन्छ। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा
पश्चिम इष्टदेव उमा भगवती ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज दोस्रो व्यक्तिको गल्तीहरूबाट केही नयाँ कुरा सिकेर बन्न सक्ने समय रहेको छ। आज चन्द्रमा तपाईको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको क्षेत्र सबल रहन सक्ने समय हो, तर आज जिम्मेवारीहरूलाई पूरा गर्दै गर्दाखेरि आफैमा थोरै चिडचिडापन, थोरै रिस आवेग बढ्न सक्छ कि त्यो कुरालाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। श्रमिक वर्गहरूका लागि आज दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्ने अवसर जुट्न सक्ने समय हो। कार्यभार बढ्न सक्ने भए तापनि ती कार्यभारहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। आज कहिलेकाहीँ काम गर्दै जाँदाखेरि सामान्य समस्या दुःखहरू आइपर्न सक्छन्, तर समस्या आयो भन्दैमा दुखी नहुनुहोला। दुःखले नै तपाईलाई गहिराईतिर धकेल्ने हो, त्यसैले सकारात्मक सोच लिएर बढ्नुपर्ने छ। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय हो। आज नयाँ तथा पुराना मित्रजनहरूसँग केही वार्तालापको अवसर जुट्न सक्छ वा केही भेटघाटको अवसरहरू जुट्न सक्छ। केही खुसी महसुस गर्न सक्ने समय हो। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। कुनै पनि कारोबारको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय हो। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय छ। राजनीति जीवन सकारात्मक नै रहनेछ। मेहनतले नै प्रतिस्पर्धाको दौडमा सफलता मिल्न सक्ने समय रहेको छ। आजको दिनमा व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक सुधार र परिणाम मिल्दै जान सक्ने समय हो। दैनिकी आय इन्कम पक्ष सकारात्मक बन्दै जानेछ भने खरिद बिक्रीका लागि पनि दिन राम्रो छ। आज कहिलेकाहीँ दिमागमा बेचैन र क्रोधको स्थिति पनि उत्पन्न नहोला भन्न सकिन्न, त्यो कुरामा सजग रहनुहोस्। आज आफ्नो कमजोरीहरूलाई सुधार गर्ने कोसिस गर्नुहोस्। आफन्त परिवार माओलीसँगको सम्बन्धमा सुधार आउन सक्ने वा केही भलाकुसारी हुन सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा उचित नतिजाले आज केही जोस जाँगर बढाउन सक्ने समय पनि बन्नेछ। स्वास्थ्य पक्षमा आज सकारात्मक नै रहन सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क छ शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज केही राम्रो काम कार्यको सुरुवात गरेर बढ्न सक्ने समय छ। यसो त चन्द्र गोचरले 5औं भावमा रहेर कार्यनाश भन्ने फल प्रदान गरेको हुँदाखेरि सामान्य काम गर्दै जाँदाखेरि चुनौतीहरू नआउला भन्न सकिन्न, तर आत्ति हाल्नुपर्ने अवस्था पनि छैन। मनलाई दह्रो बनाएर अगाडि बढ्नुहोस्। आज केही नयाँ अवसरलाई पछ्याउँदा चाहिँ सामान्य चुनौतीहरू आइपर्न सक्ने समय हो, तर गर्दै बन्दै आएको काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईले राम्रो योजना बनाएर त्यो योजना अनुसार बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो नै मिल्नेछ। काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय हो। आज काम कार्यको समस्याहरूबाट आफू विचलित नहुनुहोला, बरु सही व्यवस्थापन कसरी हुन्छ त्यो बाटोको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। छिट्टो काम सक्छु भन्दा कतिपय कार्यहरू अधुरै रहन सक्छन् वा तपाईबाट केही लापरवाही पनि हुन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। धैर्यताका साथ बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय हो। आफूसँग भएको प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै गर्दाखेरि आज सफलता मिल्दै जान सक्ने समय छ। आत्मविश्वास केही न केही रूपमा बढ्नेछ। आज तपाईले काम गर्दै जाँदाखेरि आफू चलाखी नरहँदाखेरि केही परिणामहरू हातबाट बाहिर जान सक्छ कि त्यो कुरामा चाहिँ सजग रहनुपर्नेछ। आजको दिन काम कार्यको वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोला। आफूभित्र हार नठान्नुहोस्, किनभने आज केही कठिन होला, भोलिको दिनहरूमा पनि तपाईको दिन राम्रो बन्नेछ। त्यसैले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय हो। व्यावसायिक क्षेत्रमा निरन्तर प्रयास गर्दै आउनु भएको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आय इन्कम बढाउनका लागि केही नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय हो, तर नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोस्। यदि गर्नै पर्नेछ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्दा राम्रो हुनेछ। धर्म कर्म प्रति आस्था
राखेर बढ्नुहुन्छ भने दिनचर्या अझ राम्रो बन्नेछ। आज सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने समय हो। प्रेम सम्बन्ध सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि थोर बहुत कोसिस पनि गर्नुपर्नेछ। आज केही यात्राको अवसर पनि जुट्न सक्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय हो। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गरेर बढ्नु शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। आजको दिन तपाईँका लागि मध्यम हो, तर त्यति आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। तपाईँले विशेष गरेर सकारात्मक सोचका साथ बढ्नुहोला। आफ्नो खुसीका लागि आफै बाटो तयार गर्दै बढ्दाखेरि दिनचर्या राम्रो बन्नेछ। जीवनप्रति सकारात्मक र सन्तुलित सोचले नै तपाईँको काम कार्यहरूलाई कार्यान्वयन गर्दै बढ्न सक्ने समय रहेको छ। तात्कालिक फाइदा मध्यम होला, तर दिगो योजनाहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय हो। आर्थिक सफलताका लागि काम कार्यको क्षेत्रमा सफलताका लागि आज तपाईँले विशेष आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। कसैको लोभ लालचमा नपर्नु नै जाति हुने हो। आजको दिन श्रमिक वर्गहरूका लागि कुनै पनि कुरामा निर्णय गर्न थोरै दोधारपन भने आफैमा रहन सक्ने समय रहेको छ। निर्णय गर्ने कुराहरूमा थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। बाहिरबाट हेर्दा सुन्दर देखिने व्यक्तिहरू भित्रीबाट विषालु हुन सक्छन्, त्यसैले अरूको विश्वास भरोसा पनि नगर्नुहोला। आज धेरै महत्त्वकांक्षी बन्नुभन्दा पनि जिम्मेवारी के प्राप्त भएको छ त्यो जिम्मेवारीहरूलाई सहज तरिकाले तपाईले पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। आजको दिनमा कसैको मध्यस्थतामा तपाईका कुनै पनि विवादित कुराहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। आजको दिन लगानी गर्ने कुरामा चाहिँ सोच विचार गरेर बढ्नुहोला। उधारो दिने लिने कामहरू नगरेको नै राम्रो हुनेछ। आज गएको धन फिर्ता पनि नहुन सक्छ, त्यसैले कारोबारमा विशेष सजग रहनुपर्ने समय हो। पारिवारिक जीवनका कुरामा सामान्य आज मतभेदको भावना सृजना हुन सक्ने समय रहेको छ। परिवारको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धको पक्ष सामान्य रहनेछ। अध्ययनमा स्थिर भएर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो, त्यसैले मनलाई स्थिर गराएर बढाउने कोसिस गर्नुहोस्। आज स्वास्थ्यमा पेट समस्याहरू रहन सक्छ। खानपिन स्वास्थ्यका कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। दिन मध्यम देखिन्छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक लाभ मिल्ने क्षेत्रमा सकारात्मक बाटोमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। आज कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्नेछ। काम कार्यका लागि वातावरण सहज बन्न सक्ने समय हो। आज गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय पनि बन्नेछ। आजको दिनमा जटिल र कठिन ठानिएका कार्यहरूलाई समेत तपाईले आफ्नो प्रयासमा सम्पादन गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज नयाँ नयाँ सपना देखेर अगाडि बढ्नु जाति हुनेछ। योजना राम्रो बनाउनुहोस्। योजनाहरूलाई पूरा गर्ने कोसिस गर्नुहोला। न्याय क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कार्यहरू अपुरै छन् भने ती काम कार्यहरूलाई पनि पूरा गर्न सक्ने समय रहेको छ। परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो। प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन पनि रहेको छ। आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय पनि हो। शत्रुको अगाडि मुस्कुराउने गर्नुहोस्। आज तपाईले विशेष विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्छ कि त्यो कुरामा आफै सजग रहेर पढ्नुपर्ने समय देखिन्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। आज मित्रजनहरूबाट पनि केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही वृद्धि हुन सक्ने समय रहेको छ। तपाईका कारोबारहरूलाई अनुकूल परिस्थिति
सम्पन्न गर्न सक्ने समय रहेको छ। आज थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। आज सामान्य सङ्घर्ष भने बढ्न सक्छ, तर सङ्घर्षबाट पनि नआत्तिनुहोला। आजको दिन काम कार्यको उचित मूल्याङ्कन हुन सक्ने समय पनि बन्नेछ। पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीसँगको सम्बन्धमा सुधार आउन सक्ने, केही भलाकुसारी हुन सक्ने समय रहेको छ भने आज प्रेमीसित भावनात्मक कुराहरू सेयर हुन सक्ने समय पनि बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक पथमा बढ्न सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। वृश्चिक चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।